पहिला पहिला विद्रोहीले धराप थाप्थे, अहिले सरकारले धराप थाप्यो सभामुख महोदय। केपी ओलीले जेठ 4 मा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन? र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु। यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनकै लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो। र पूर्व माओवादी नेता यान प्रसाद गौतम शहीद हो कि गद्दार हो? राजु भुजेल शहीद हो कि गद्दार हो? भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन। कानुनको आँखामा बाँधेको पट्टीले न्याय के हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएका सम्पर्कविहीन भएको भनिएको एक सांसद संसदमा उपस्थित भइन्। त्यसपछि उनलाई सोधपुछमा ल्याइयो कि ल्याइएन? स्वदेशी उत्पादनै किन्छु उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ। नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएका सम्पर्कविहीन भएको भनिएको एक सांसद संसदमा उपस्थित भइन्। त्यसपछि उनलाई सोधपुछमा ल्याइयो कि ल्याइएन? विभिन्न माध्यमबाट नाम आएका अडियो समेत सार्वजनिक भएका संदिग्धहरूसँग एकपटक पनि किन सोधपुछ भएन? एमाले अध्यक्ष केपी ओलीले जेठ 4 मा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन? प्रमुख 3 पार्टीहरू बसेर सबै कुरा टाकटुक्क मिलाएको कुरा गन्ध संसदभरि फैलिसक्यो र देशभरि फैलिँदैछ। त्यो गन्ध के हो? धन्यवाद। माननीय सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीको निर्देशनमा कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो। तर अहिले आएर दर्ता प्रक्रियामा फेरि समस्या देखिएको छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिवाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन। स्वदेशी उत्पादनै किन्छु उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्मानित सभामुख महोदय, स्वदेशी उत्पादन किन्छु, उपभोग गर्छु, उपभोग बढाउँछु भन्ने नीति बोकेर हिँडेको सरकारले असल नियतका साथ काम गरिरहेको उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु। माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, वर्षेनी अध्ययनको लागि विदेशी नै विद्यार्थीको सङ्ख्या काली लाग्दो छ। यही आर्थिक वर्ष चैत मसान्तसम्म 80,000 भन्दा बेसीले एनओसी लिइसकेको र 4 अर्ब 70 करोड भन्दा बेसी पैसा अध्ययनका लागि विदेशमा पठाइएको खर्च गरिएको कुरा त स्वयं प्रधानमन्त्रीज्यूले जानकारी गराइसक्नु भएको छ। यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनकै लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो। उनीहरूले कुन विद्यालयमा अध्ययन गर्छन्, कुन विषय अध्ययन गर्छन् र अध्ययन सकेपछि स्वदेश फर्किन्छन् कि फर्किँदैनन्? फर्केका छन् भने कति विद्यार्थी फर्के? उनीहरूको त्यो डाटा अहिलेसम्म प्राप्त नहुनु, अहिलेसम्म सरकारले नराख्नु आफैमा लाजमर्दो विषय हो। यथाशीघ्र त्यो डाटा राख्ने प्रणालीको विकास गरियोस् र स्वदेशमा फर्किएका ती विद्यार्थीहरू सिप सिकेर अध्ययन सकाएर स्वदेशमा फर्केका ती विद्यार्थी युवा शक्तिको सिप स्वदेशमै प्रयोग गरेर यो देशलाई निर्माण गर्नको लागि उनीहरूको सिप प्रयोग गरियोस्। स्वदेशमै उनीहरूलाई रोजगारी गर्ने वातावरण सिर्जना गरियोस् र उनीहरूलाई स्वदेशमै उद्यमशील बन्न चाहन्छन् भने उद्यमशीलता बन्नको लागि, वातावरण निर्माण गर्नको लागि यही आर्थिक वर्षको बजेटले। माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, 56 वर्षपछि हिजो 6 गते बेलुका पाँचखाल नगरपालिकामा परेको पानीले सयौं बिघा रोपनीमा लगाएको किसानको अन्नबाली नष्ट भएको छ र 10औं करोडको क्षति भएको छ। बाली बिमा गरियोस् र तटबन्धको प्रबन्ध त्यहाँ गरियोस्। पहिला पहिला विद्रोहीले धराप थाप्थे, अहिले सरकारले धराप थाप्यो सभामुख महोदय। 251 जना मान्छेलाई घाइते बनायो धुलीखेलदेखि बनेपासम्म दिनौँ। यसको प्रबन्ध गरोस्, ठेक्का रद्द गरोस् या त काम गराओस्। तेस्रो मैले भन्नै पर्ने कुरा, सरकारले
झन्डै 6-7 हजार मान्छेलाई शहीदको सूची निकाल्यो। मेरो जिल्लाको र पूर्व माओवादी नेता यान प्रसाद गौतम शहीद हो कि गद्दार हो, राजु भुजेल शहीद हो कि गद्दार हो, जवाफ चाहियो। न राज्य जिम्मा लिन्छ न तत्कालीन विद्रोही। यो कसरी निकालियो मेरो प्रश्न छ। र सिपाघाट क्षेत्रमा पनि मेलम्ची नदी प्रभावी। सामान्य सभामुखज्यू, स्वास्थ्य हाम्रो संविधान प्रदत्त एउटा मौलिक अधिकार हो, तर पनि किन हामीले यो अधिकार बारम्बार माग गरिराख्नु परेको मैले बुझेको छैन। महिलाहरूमा हुने पाठेघरको मुख सर्भाइकल क्यान्सरको समयमै पहिचान र उपचार गर्नु अति आवश्यक हुन्छ। राज्यले यसका लागि अझै पनि मास स्क्रिनिङ कार्यक्रम नराखेको र भ्याक्सिनको अवस्था पनि गरेकोले हामी कहाँ हरेक वर्ष 2300 नयाँ महिलाहरूको यो रोगबाट शिकार भइरहेका छन् र 1500 महिलाहरूले यो रोगबाट वर्षेनी ज्यान गुमाइरहेका छन्। हामीले यो महिलाहरूको पीडा सुन्ने कि नसुन्ने। यो भ्याक्सिनले यस्तो मृत्युदरलाई कमसेकम 35% जति कम गर्न सक्छ। राज्यले यसबारे गत वर्षको आफ्नो नीति र कार्यक्रममा बोले पनि यसको कार्यान्वयन नगरेको देखिन्छ। पाठेघरको मुखको क्यान्सर उन्मूलन गर्न राज्यले जनचेतना बढाउने र हाम्रो राष्ट्रिय खोप कार्यक्रममा HPV भ्याक्सिनलाई चाँडोभन्दा चाँडो समावेश गरियोस् भन्ने यहाँ मार्फत सम्बन्धित निकायसँग जोडदार माग राख्न चाहन्छु। यसो भए विश्व स्वास्थ्य सङ्गठनले 2030 सम्ममा यस क्यान्सरबाट मुक्ति पाउन लिएको लक्ष्यमा हामी पनि पुग्न सक्छौँ। धन्यवाद। धर्म व्यक्तिको आस्थाको कुरा हो। केही दिन पहिले छिमेकका सत्ताधारी पार्टीका नजिकका सङ्गठनहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, त्यसकारणले तपाईँहरूले हिन्दू राज्यको पक्षमा वकालत गर्नु पर्यो, हामीले चाहिएको आवश्यक मद्दत गर्न पनि सक्छौँ भन्ने किसिमको कुरा आयो। र त्यो जानकारी अमेरिकन राजदूतावासबाट हामीलाई जानकारी भयो। नेपालमा अहिले तपाईँको चाहिँ नि एकातिर हिन्दू धर्मको त नारा लाएर राजनीति रोटी सेकाउने, अर्कोतिर इसाई धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो दुलो सजाउने, र अर्को तपाईँको चाहिँ नि बौद्ध धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो राजनीति चाहिँ दुलो सजाउने जुन प्रवृत्ति चाहिँ नेपालमा देखा परिएको छ, यो गम्भीर कुरा हो। त्यस कारणले आफ्नो देशलाई हिन्दू राज्य बनाउन नसक्ने, आफ्नो देशलाई तपाईँको चाहिँ नि अब धर्म सापेक्ष देश बनाउन माननीय सदस्य श्री ज्वाला कुमारी शाह। सामान्य सभामुख महोदय, बारा जिल्ला अपग्रेडिङ वर्क्स अफ मानमत कलैया मटियारा रोड कालो पत्रेको लागि टेन्डर प्रक्रिया अगाडि बढेको, एग्रिमेन्ट डेट 2078/9/27 र टेन्डर भएको एमाउन्ट 19,80,85,238, वर्क अर्डर डेट 2078/10/2, काम सम्पन्न मिति 2069/10/1 तर अहिलेसम्म सामान्य सभामुख महोदय, सप्तकोशी जलाधार ओम साई एन्ड कम्पनीले जिम्मा लिएको ठेकदार होमनाथ गौतम र शुभ बोहरा अहिलेसम्म फरार भएको अवस्था छ। म सामान्य सभामुख महोदय मार्फत सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु, त्यस्तो ठेकदारहरूलाई अविलम्ब कारवाही गरोस् भनी म माग गर्न चाहन्छु। विगतमा एमाले पार्टीको नेतृत्वमा सरकार हुँदा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदा शिलान्यास भएको बाटो पनि 90% काम भइसकेको, बाँकी 10%। सम्मान्य सभामुख महोदय, रोल्पाको थबाङ गाउँपालिका 3 मिरुल निवासी हरिबुढा मगर जो ब्रिटिस गोर्खा सैनिकको रूपमा कार्यरत रहँदा सन् 2010मा अफगानिस्तानको लडाइँमा तालिबानको एम्बुसमा परि घुँडामाथिबाट दुवै खुट्टा गुमाउनु भएको थियो। घुँडाभन्दा माथिबाटै खुट्टा गुमाए पनि उहाँभित्रको अदम्य साहसका कारण करिब 5 वर्षको कठोर मेहनतपछि उहाँले यही जेठ 5 गते दिउँसो 3:10 कृत्रिम खुट्टाकै भरमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सफल आरोहण मात्रै होइन सभामुख महोदय, घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरिबुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरिबुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय,
राष्ट्रिय एकीकरणको महत्त्वपूर्ण थलोको रूपमा रहेको ऐतिहासिक सांस्कृतिक र पुरातात्विक महत्त्वको नुवाकोटको 7 तले दरबार भूकम्पपछि अहिले पनि जीर्ण अवस्थामा छ, त्यो मर्मत सम्मार हुन सकेको छैन। तत्कालै त्यतिर सरकारको ध्यान जाओस् र नुवाकोट सम्पदा बस्ती विकास प्रारम्भ पहिल्यै सुरु भयो, अहिले यथावत छ। त्यस्तै त्यो नुवाकोटवासीहरूको ड्वाचेबाट खानेपानी मुहान गरी खानेपानीको जो व्यवस्था छ त्यो व्यवस्था अहिलेसम्म हुन सकेको छैन। त्यतिर गम्भीर रूपले सरकारको ध्यान दियोस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय, कानुनको आँखामा बाध्यको पट्टीले न्याय के हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ। कानुनले न्याय के हो देख्ने गरी पट्टी बनाऊ। कानुनको तराजुमा बराबर होस् कि थारूहरू पनि यही राष्ट्रका नेपाली हुन्। संविधानको प्रस्तावनामै निष्पक्ष र सक्षम न्यायपालिका लेख्नु, मौलिक हकमा प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र स्वतन्त्र अदालतबाट स्वच्छ सुनवाईको हक हुनेछ भनेर लेख्नुको के अर्थ जब नागरिकहरू गर्दै नगरेको गल्तीको सजाय भोग्न बाध्य हुन्छन्। सभामुख महोदय, न्याय दिन ढिला गर्नु भनेको न्याय नदिनु बराबर हो भन्ने कुराको हेक्का राख्नुपर्छ। न्याय गरेर मात्रै हुँदैन, न्याय भएको देखिनु पनि पर्छ। सभामुख महोदय, नेपाल सरकारलाई बुझाएको टिकापुर घटनाको लाल आयोग प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न म सभामुख मार्फत नेपाल सरकार समक्ष माग गर्दछु। साथै अन्यायमा पर्नुभएका सम्पूर्ण कैलाली टिकापुर राजबन्दीहरूको बिना शर्त रिहाईको माग गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, हामी बच्चादेखि पढ्दै आइरहेको थियो कि उँखु नगदी बाली हो, तर हाम्रो सरकारले त्यसलाई उधारो बाली बनाइदिएछ। किसानलाई न समयमा मल दिने, न बिउ दिने, न सिँचाइको व्यवस्था गर्ने सरकार, उल्टै किसानले मेहनत गरेर उँखु उत्पादन गर्छ, त्यसलाई उधारोमा सरकारले लट्काइदिन्छ। सरकारको ध्यान जाओस्। सभामुख मार्फत मैले भन्न चाहन्छु कि जुन उँखु किसानको अहिलेसम्म उनीहरूको पेमेन्ट हुन सकेका छैन, फेरि बर्सात आउन थालेछ, असारदेखि धानको बाली लगाउने बेला छ, त्यो चाहिँ पैसा नभएर कसरी उसले धान बाली लगाउने, कसरी मल किन्ने, कसरी बिउ किन्ने। त्यस कारणले उँखु किसानको समस्या तत्काल समाधान होस्, यो सभामुख मार्फत म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यही ज्येष्ठ 2 र 4 गते ठुलो हावाहुरीको कारणले बारा जिल्लाको निजगढमा लगाइएको 500 बिघाभन्दा बढी केरा खेती नष्ट भएको छ। गत वर्ष पनि हिमालय इन्स्योरेन्सले किसानलाई बिमा उपलब्ध गराएन। कृषि मन्त्रालयको संवेदनहीनता र लापरवाहीको कारणले किसान ठुलो मर्कामा परेका छन्। त्यसै गरी तामागढी सिम्रौनगढ खण्डको जग्गा मुआब्जा यसै वर्ष उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। सिम्रौनगढ ऐतिहासिक पुरातात्विक महत्त्वको पवित्र स्थललाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रिया थालनी होस्। धन्यवाद। मान्य सदस्य श्री अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, आज देशको अर्थतन्त्र विश्व मन्दीको कारण धराशायी हुने अवस्थामा छ र गरिब झन गरिब हुने अवस्था छ र देशले गरिबी हटाउनको लागि मुख्य 3-4 वटा कार्यहरू गर्नुपर्छ, जसमध्ये शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको व्यवस्था गर्नुपर्ने हो। आज सार्वजनिक विद्यालयहरूमा पढाइ हुँदैन, गरिब जनताका छोराछोरीहरू पढ्न पाउँदैनन्, सरकारी अस्पतालमा पर्याप्त औषधि उपचारको व्यवस्था हुँदैन र पर्सा जिल्ला वीरगञ्जको सबभन्दा देशकै पुरानो कलेजमध्ये ठाकुरराम बहुमुखी क्याम्पस र नारायणी उपक्षेत्रीय अस्पतालको व्यवस्था सुधार गर्नको लागि सरकार के गरिरहेको छ त्यो म जान्न चाहन्छु र साथै सरकारले आउने मान्य सदस्य श्री अनिता देवी। सम्मानीय सभामुख महोदय,
वैशाख 5 गते मन्त्री परिषदको बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079लाई स्वीकृत गर्दै किता काट खुल्ला गरेको छ र सोही नियमावली अनुसार नै अंशबन्डा जग्गाको कारोबार र किता काट सम्बन्धी समस्याको सहजीकरण गर्ने व्यवस्था गरेको छ। तर यी निर्णय कार्यान्वयन नभएकोले नागरिकहरूले अहिले पनि किता काट अंशबन्डा जग्गाको कारोबार जस्ता समस्याहरू भोगिरहेको हुँदा मन्त्री परिषदले किता काटका खुल्ला गरेको निर्णयलाई कार्यान्वयन गर्न आवश्यक रहेको छ। त्यसैले सभामुख महोदय किता काट खुल्ला गरेको निर्णयलाई छिटोभन्दा छिटो कार्यान्वयन गरियोस् भनेर सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, 2071 साल 75 साल 2075 साल र 2077 साल गरी उखु किसानलाई उनीहरूको उत्पादनको मूल्य दिन्छु भनी नेपाल सरकारले पटक पटक निर्णय गर्छ। तर आजसम्म ती उखु किसानहरूले उत्पादन गरेको निर्णयमा किसानले उत्पादन गरेको मूल्य पाएका छैनन्। त्यसैले आज उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलन गर्न बाध्य भएका छन्। यो कहिलेसम्म? यो देशमा सरकार कसले चलाएको छ? बिचौलियाले हो कि जनताले? सरकारले आफैले गरेका निर्णय किन लागू गर्न सक्दैन? सभामुख मार्फत स्पष्ट जवाब पाऊँ। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर थापा। सम्माननीय सभामुख महोदय, दैलेख डुङ्गेश्वर 2 लाँकुरी भन्ने ठाउँमा अस्ति मात्रै चट्याङ परेर 4 जना एक घर परिवारका 4 जना घाइते भएका छन् र त्यस्तै 28 नगरपालिकामा वनको डढेलोले डढेर अहिले उपचारको क्रममा छन् र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यी दुवै घटनामा परेका घाइतेहरूप्रति सरकारले तत्काल औषधि उपचारको व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु र सुर्खेत दैलेख महाबु जुम्ला मुगु नागचेनागला सडक कमसेकम 200-300 किलोमिटर 200 किलोमिटर चान्चुन कम पर्छ र त्यतातिर सरकारको ध्यान गएको छैन। राजमार्ग भनिएको छ 5 करोड 2 करोड रुपियाँ हालेर त्यो राजमार्ग कसरी बन्ने हो र त्यसलाई पहिलो प्राथमिकता जुम्लाका जनतालाई करिब 79 किलोमिटर त जुम्लासम्म मात्रै बाटो फरक पर्छ भने त्यो बाटो फरक पर्यो भने कमसेकम एकजना व्यक्तिलाई 1000 रुपियाँ भाडासहित कम पर्छ र जनतालाई उपभोगका वस्तुहरू पनि 4-5 किलो घाटा जाने के अरे सस्तो पर्ने भएको हुनाले यतातिर सरकार। माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, आज हामी कस्तो विद्यालय निर्माण गर्दैछौँ, कस्ता विद्यार्थीहरू उत्पादन गर्दैछौँ, गम्भीर प्रश्न खडा भएको छ। देशभरि रहेका झन्डै 35,000 सामुदायिक विद्यालयमा कार्यरत सामुदायिक विद्यार्थी कर्मचारीहरू आज आन्दोलित छन्। उनीहरूको दरबन्दी छैन, समूह छैन, उनीहरू आन्दोलित भइरहेको अवस्था, न्यून सेवा सुविधा अनुदानको भरमा उनीहरू आज परिचालित भएको अवस्था छ। नेपाल सरकार मानव स्रोत तथा विकास केन्द्रबाट विद्यालय महासङ्घ विद्यालय कर्मचारी सङ्घको 79-5 बिचमा एउटा सम्झौता भएको थियो। सोही अनुसार 2079-5-22मा मन्त्री स्तरीय निर्णय समेत भई निजहरूलाई दरबन्दी व्यवस्थापन र सेवा सुविधा समेत यथेष्ट व्यवस्थापन गर्ने भनेर निर्णय भएको थियो। सोच हालसम्म कार्य नभएको हुँदा सम्माननीय सभामुख महोदय मार्फत यथाशीघ्र कार्यान्वयनको व्यवस्था माग गर्दछु। साथै अब बन्ने शिक्षा ऐनमा निजहरूको सेवा सुविधा दरबन्दी प्रष्टमा। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। माननीय सदस्य श्री अमृतलाल राजवंशी। सभामुख महोदय, आज यो नागरिकता समस्या एउटा ठुलो विकराल समस्या भएको छ। आज झन्डै 14देखि 14.5 लाख बालबालिकाहरू नागरिकता नपाएर उनीहरूको जीवन अलपत्र भइरहेको छ। उनीहरू बेरोजगारी छन्, उनीहरू उच्च शिक्षाको लागि बाहिर जान खोजिरहेका छन्, उनीहरूको हातमा सर्टिफिकेट छ, उनीहरू जागिर गर्न खोजिरहेको छन्, तर उनीहरूसँग नागरिकता नभएर उनीहरू जागिर गर्न देशमै पनि पाइरहेका छैनन्। उनीहरू विदेश पनि रोजगारीको क्रममा बाहिर जान खोजिरहेको छन्, तर उनीहरू आज नागरिकताको
कारणले गर्दाखेरि उनीहरू आज देशमा बेरोजगार भएर बस्न बाध्य भइरहेको छ। हामीलाई दिनै फेसबुकमा होस् चाहे व्हाट्सएपमा होस् हामीलाई दिनै उनीहरूको मेसेजहरू आइरहेको हुन्छ, फोनहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विलम्ब नगरिकन सरकारले तुरुन्तभन्दा तुरुन्त यो